हेलो स्टुडेन्ट्स आइम प्रविन चलाउने तपाईँहरूलाई हाम्रो च्यानल इन्ट्रान्स एन्ड एनबी प्युवेसनमा स्वागत छ यदि यो च्यानलमा कुनै पनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस् तपाईँहरूलाई फाइदा भइ नै हाल्नेछ होइन म नयाँ नयाँ भिडियोहरू छु म्याथमेटिक्स सम्बन्धी ट्रिक्सहरू र यो चाहिँ कन्फ्युजिङ क्वेसनहरू कलेक्सन ट्रिकी क्वेसनहरू कलेक्सन गरेर मैले तपाईँहरूलाई लिएको छु र त्यस यसमा चाहिँ मैले भिडियो अन्तिमसम्म हेर्नु होला है तपाईँहरूले केही न केही सिकेर जानुहुनेछ यसमा ट्रिक्सहरूको साथसाथै मैले तपाईँहरूलाई कन्सेप्टहरू पनि एडेड गरिदिएको छु कि बिचबिचमा होइन तपाईँहरूलाई अलिकति इन्ट्रेस्टिङ खालको क्वेसनहरू पनि छन् ल भिडियो स्टार्ट गरौँ है त सुरुमा मैले यो क्वेसन लिएको छु अलिकति कन्सेप्चुअल खालको क्वेसन लाग्यो मलाई यो चाहिँ डिफ्रेन्सिएट क्वेसन्ट अफ सेक टेन इन भर्स एक्स इज कति होला भने छ क्या अब यसमा कसरी गर्ने त भन्दाखेरि तपाईँहरूले यस्तो दियो भने यसलाई चाहिँ मैले वाइ बराबर लेखेँ है त ले ले सेक टेन इन भर्स एक्स छ मैले यसलाई मा मागौँ लेट जेड मान्ने तपाईँले जे पनि मान्न सक्नुहुन्छ होइन ए मान्नुपर्छ भन्ने छैन अब यो जेड इक्वल टेन इन्भर्स एक्स छ भने हामीले यो एन इन्भर्समा छ यसले एक्स इक्वल टु टेन जेड पनि त गराउन सक्छौँ नि हामीले होइन वाइ बराबर अब यो के भयो त सेक जेड भयो क्या यो जेड छ भने सेक जेड भयो सेक एक्स जस्तो सेक एक्स मानु सेक जेड छ भने के हुन्छ त अन्डर रुट वान प्लस टेन स्क्वायर जेड गराउन सकियो हो टेनजिट भनेको के छ त एक्स छ द्याट इज वान प्लस एक्स स्क्वायर भयो कि अब तपाईँहरूले के गर्नु सक्नुहुन्छ हामीलाई त्यसको के छ डिफ्रेन्सियल कोप्सियन छ कि भने डेरिभेटिभ नै हो तपाईँहरू जोगिन सक्नुहुन्छ डेरिभेटिभ नै हो अब यसलाई कसरी गर्ने त यसको डेरिभेटिभ के हुन्छ त जहिलेसुकै एउटा कुरो के राख्नुहोस् भन्दाखेरि तपाईँहरूलाई इन्ट्रान्समा टाइम एकदमै कम हुन्छ त्यही भएर फास्ट गर्न सक्नुपर्ने हुन्छ रुड एक्स छ भने यस्तो खालको छ भने तपाईँले जहिलेसुकै वान बाई टू रुड एक्स गरिदिनुहोस् यदि यो टु एक्स छ भने एक्स एक एक स्क्वायर यो हुनुपर्छ यसलाई कोप्सनलाई पनि हेर्नुपर्ने हुन्छ होइन त्यो पनि ख्याल गर्नु होला फेरि यस्तो यस्तो गर्न गा, सक्नुहुन्छ अब यो कस्तो हुने भयो त भन्दा टु रुड वान प्लस एक्स स्क्वायर हुने भयो र एक्स स्क्वायरको डेरिभेटिभ टाइम्स टु एक्स हुने भयो यो क्यान्सिल हुन्छ कति आयो त एक्स बाई अन्डर वान प्लस एक्स स्क्वायर एन्सर आयो यो अप्सन डीमा छ अप्सन डी करेक्ट भयो तपाईँहरूले हतारमा कहिले काहीँ बी पनि राख्न सक्नुहुन्छ चा कि रुट दिएछ नि त तल चाहिँ सोधे बेला हतार चाहिँ नगर्नु नगर्नुभयो होला है अनि त्यसै गरी अर्को क्वेसनमा भए यदि रुड एक्स प्लस रुड वाइ इक्वल टू फोर दिएछ हामीलाई डिएक्स वाइ डिवाई सोधिएको छ एट वाइ इक्वल टु वानमा यो पिएको सर्ट अडिट टेस्टमा मैले पढ्ने बेलाको क्वेसन हो है यो चाहिँ मैले पढ्ने बेलाको सर्ट अडिट टेस्टमा आएको क्वेसन हो यो चाहिँ अब यसलाई कसरी गर्ने त तपाईँहरूले यसलाई चाहिँ गर्नुहोस् त सक्नुहुन्छ भने फास्ट गर्नुहोस् है तपाईँहरूलाई प्र्याक्टिस पनि होला फास्ट गर्नुहोस् यदि जान्नु भएन भने ल हेर्नु है त अब यसलाई तपाईँले के गर्न सक्नुहुन्छ भने डाइरेक्ट पार्सियल डेलिभेटिभ गरिदिनुहोस् क्या यसलाई लेन्दी मेथड गर्नै होइन इन्ट्रान्सको लागि त तपाईँहरूले डिवाई बाई डिएक्स गरिदिनुहोस् यो गर्नुभयो भने के हुन्छ त माइनस रुडवाई बाई रुड एक्सको भयो कसरी भयो भन्दाखेरि हेर्नुहोस् है माथि चाहिँ के छ भन्दाखेरि जहिलेसुकै माइनस वान बाई रुड टु रुड एक्स हुने भयो डेलिभेटिभ अफ एक्स कोप्स एक्सको टर्म त्यस्तै गरी तल चाहिँ टु रुड वाई मैले के भनेको थिएँ यदि रुडेक्स रुडवाई दिएछ भने डाइरेक्ट यो वान बाई टू रुडेक्स यस्तो गरिदिनुहोस् भनेको थिएँ यो गर्न सक्नुहुन्छ कट छ के हुन्छ त माइनस रुड वाइ बाई रुड एक्स हुन्छ अब रुडेक्स भने त हाम्रो यो टर्म छैन अब कसरी गर्ने त हेर्नु त यहाँ रुडेक्स छ कि छैन अब रुडेक्स छ भने हामीले यसको ठाउँमा चाहिँ के राख्न सक्छौँ त माइनस रुड वाइ बाई फोर माइनस राख्न सक्छौँ हो अब हामीलाई सोधिएको छ के वान राख्नुहोस् भने छ डेरिभेटिभमा वान राख्नुहोस् भनेको छ वाइ इक्वेल टु वान राख्दाखेरि माइनस वान बाई फोर माइनस वान गर्दा थ्री हुने भयो तपाईँहरूले के गर्नुहुन्छ एसएमेटिक हानिदिनुहुन्छ यो रङ हो क्या किनकि हामीले सोधेको छ डिएक्स बाई डिवाई त्यही भएर यसलाई उल्ट्याएर लेख्नुपर्ने हुन्छ अप्सन सी करेक्ट मैले के भन्न खोजेँ भन्दाखेरि हतार नगर्नुहोस् यो चाहिँ मैले मलाई फिलिङ्स आएको हो क्या इक्जाम हलबाट निस्किँदाखेरि यसै गरेर मैले दुई तिनवटा क्वेसन बिगारेको थिएँ होइन त्यही भएर हतार चाहिँ नगर्नु होला तपाईँहरूले पहिला चाहिँ बानी पर्नु पऱ्यो क्या फास्ट गर्ने होइन म अर्को क्वेसनमा गएँ है त अब वाइ इक्वेल टु लग रुडेक्सको पावर यो बेसमा हो है रुडेक्सको पावर एक्स छ देन डिवाई बाई डिएक्स कतिवाला छ अब यसलाई कसरी गर्ने त भन्दाखेरि वाइ इज इक्वेल टू यसलाई सिम्प्लिफाई गरौँ है त रुडेक्स भनेको के हो त एक्सको पावर वान बाई टू हो र माथि चाहिँ एक्सको पावर वान छ भनेर बुझ्नु अब यसको सूत्र सूत्र फर्मुला जस्तै मान्दिउँ होइन लग एक्सोको पावर ए र माथिको एक्सोको पावर बी छ भने हामीले यसलाई कसरी लेख्न सक्छौँ भन्दाखेरि अगाडि यसलाई ए बाई बी बीको फर्ममा लेख्न सक्छौँ कि लग एक्सको पावर एक्स गरेर है यसलाई हामीले कसरी लेख्न सक्छ यसरी लेख्न सक्छौँ त्यही भएर यो चाहिँ के हुन्छ वान बाई वान बाई टू इज लग एक पावर एक्स हुन्छ जहिलेसुकै एक्सोको पावर एक्स छ लग एक्सोको पावर एक्स छ लग इको पावर इ अनि लग टेनको पावर टेन भनेको इज इक्वल टु वान हुन्छ यो ख्याल गर्नु होला यो माथि जान्छ टु हुन्छ अब टुको डेरिभेटिभ गर्दा त के हुन्छ जेरो हुन्छ नि त यो करेक्ट एन्सर ने म अब क्वेसनमा गएँ है त अब यो छ इफ एक्सै इको पावर एक्स वाइज इक्वल टु वाइ प्लस साइन स्क्वायर एक्स देन एट एक्स इक्वल जिरो डिभाइड एक्स इज इक्वल यो गर्नुहोस् त तपाईँहरूले हेर्नुहोस् त एक्स इको पावर एक्स वाइ यसलाई कसरी गर्ने भन्दाखेरि तपाईँहरूले यसलाई डेरिभेटिभ गर्नुहोस् है इको पावर xy, प्लस वान डट वान प्लस अब इको पावर एक्सवाईको डेरिभेटिभ के हुन्छ इको पावर xy नै हुन्छ मैले यसलाई त्यसलाई लिइदिएँ र यहाँ के हुने भयो त वाइ डिवाईवाई डिएक्स ना? प्लस वाइ इज इक्वेल टु डिवाई बाई डिएक्स प्लस टु साइन एक्स डट कस एक्स अब तब के गर्नुहोस् भन्दाखेरि इको पावर एक्स वाइ प्लस मैले यसैमा राखिदिइनँ टाइम लस किन गर्ने एक्स एट एक्स जिरो भने छ एक सय जिरो भने के हुन्छ हेर्नु त इको पावर भने प्लस इको पावर जेरो भने के हो वान यो एक सय जिरो भने छ होइन सरी है यहाँ मिस्टेक भए रहेछ यहाँ चाहिँ एक हुन्छ त्यसै गरी एक्स dy डिएक्स यहाँ क्यामेरा अलिकति असमात्न अप्ठ्यारो भइरहेको कारणले हेर्दाखेरि है यहाँ चाहिँ वान हुने भयो अब यहाँ एक्सो भएको राख्दाखेरि के हुने भयो त यो जेरो हुन्छ ए वान भयो यो एक्स टर्म भएको कारण भयो यो पनि के हो यसले मल्टिप्लाई गर्न जान्छ पनि जेरो भयो डिवाइवाई डिएक्स प्लस यो के हुन्छ त साइन जिरो भएको कारणले भइहाल्छ र डिवाइवाई डिएक्स भनेको त्यो आउने भयो त वान आउने भयो यो कुन अप्सनमा छ डिवाई बाई डिएक्स अप्सन बी करेक्ट होइन अर्को क्वेसनमा जाउँ है त इफ एक्स मोड इज लेस देन वान एन्ड वाइ इक्वेल टु वान प्लस एक्स प्लस एक्स स्क्वायर छ डिवाई बाई डिएक्स माइनस वाइ इज इक्वल टू कति होला भनेर छ अब यसलाई गर्दाखेरि कसरी गर्ने भन्दाखेरि हाम्रो के भने छ कन्डिसन मोड x भनेको वानभन्दा लेस छ हुनुपर्छ भने छ मोड एक्स भनेको वानभन्दा लेस हुनुपर्छ यो चाहिँ के छ भन्दाखेरि जिपीमा छ कि सो वाइ इक्वेल टू के हुने भयो त वान बाई वान माइनस एक्स यो कसरी भन्दाखेरि तपाईँलाई थाहा होला नि ए बाई वान माइनस आर भनेर के आर भनेको के हो त एक्स स्क्वायर एक्स भनेको एक्स हुन्छ नि त होइन ए भनेको वान छ अब यसलाई के लेख्न सक्नुहुन्छ वान माइनस एक्सको पावर माइनस वान पनि लेख्न सक्नुहुन्छ अब यसलाई डेरिभेटिभ गर्दाखेरि के हुन्छ त डिवाई बाई डिएक्स गर्दाखेरि वान माइनस एक्सको पावर माइनस टू हुन्छ है तपाईँहरूलाई क्वेसनमा के भनेको छ यतिमै टिक लगाइदिनु होला यो चाहिँ रङ हुन्छ तपाईँलाई यहाँ भनेको छ त्यही भएर कोइसन चाहिँ मजाले बुझेर पढ्नु होला माइनस वाइ गऱ्यो भने कति हुन्छ त वान माइनस एक्सको होल स्क्वायर माइनस वाइ गर्दाखेरि यो लिनु पऱ्यो वान वाइ वान माइनस एक्स एल्सियम लिदिउँ भने वान माइनस एक्सको होली स्क्वायर हुने भयो यो माथि जान्छ होइन वान माइनस वान प्लस एक्स भन्छ द्याट इज यो के हुने भयो त एक्स छ वान माइनस एक्सको होली स्क्वायर भनेको के छ त वाइ छ वाइ माइनस वानको स्क्वायर गर्न मिल्यो नि त